आज हामी मृगौला सफा गर्ने विशेष गुण बोकेका खानपानको बारेमा चर्चा गर्दैछौँ। अन्त्यमा जान्नै पर्ने महत्त्वपूर्ण जानकारी पनि राखेका छौँ, त्यसैले अन्त्यसम्म रहनुहोला। आउनुहोस् सुरु गरौँ। मृगौला हाम्रो शरीरको फिल्टर झैँ शरीरमा रहेका हानिकारक वस्तुहरू रगतबाट सफा गरेर पिसाबको माध्यमबाट निकाल्दछ। अब यदि तपाईँको मृगौलाले काम गर्न छोड्यो भने के होला? यो अवस्थामा तपाईँको शरीरमा विभिन्न विषाक्त तत्त्व जम्छ र विभिन्न अङ्गमा क्षति पुर्याउँदछ। यसलाई तपाईँ बुझ्न आफ्नो घरको पानी छान्ने फिल्टरसँग तुलना गर्न सक्नुहुनेछ। बेला बेला फिल्टर सफा गर्नु पर्दछ, जसले गर्दा पानी सफा दिन्छ। त्यस्तै आज हामी पनि मृगौला सफा गर्ने खानपानको बारेमा चर्चा गर्दैछौँ। पहिलो, कुरिलो। कुरिलोलाई आयुर्वेदले पनि एकदमै महत्त्वपूर्ण जडीबुटीय गुण भएको मान्दछ। यसले मृगौलाका ढुङ्गा फुटाउने र अन्य विष विकार हटाउने गर्दछ। दोस्रो, भिटामिन सी युक्त फलफुल। यसमा कागती, किवी, ब्रोकाउली, अङ्गुर आदि पर्दछन्। यस्ता खानपानले मृगौलाको अवस्था पुनः नयाँ बनाउन मद्दत गर्दछ। तेस्रो, सब्जी खाने खोर्सानी वा भेडे खोर्सानी। यो भिटामिन, फोलिक एसिड र फाइबर युक्त भएकाले मृगौलाको स्वास्थ्यका लागि अति लाभदायक खानामा पर्दछ। चौथो, हरिया सागपात। हरिया सागपात विभिन्न खनिज र भिटामिनको एक उत्कृष्ट आहार भएकाले मृगौलाको अवस्था सुधार गर्न र विभिन्न विकार वस्तु सफा गर्ने गर्दछ। पाँचौँ, अदुवा र लसुन। हामी सब्जी बनाउँदा पनि अदुवा र लसुनको प्रयोग गरि नै रहेका हुन्छौँ, तर हामीलाई यसको चमत्कारिक गुणको बारे थाहा नै छैन। अदुवाले शरीरमा मृगौला मात्र नभएर अनेकन अङ्गमा त्यसको अवस्थालाई छिनमै ठिक गर्दछ। त्यसैले अन्य बेलामा पनि अदुवाको टुक्रा मुखमा राखिरहनु होला। त्यस्तै लसुनले पनि अत्याधिक खनिज तत्त्व बोकेको हुन्छ, जसले मृगौला सुन्निएको कम गराउने र पुनः तन्दुरुस्त बनाउने गर्दछ। छैठौँ, बेसार। बेसारलाई पनि पुरानो भन्दा पुरानो मृगौला रोगको उपचारमा प्रयोग गरिन्छ, किनभने यसले जमेर बसेका विभिन्न फोहोर वस्तुलाई हटाएर सफा पार्ने गर्दछ। बिहान खाली पेटमा मनतातो पानीमा कागती हालेर बेसार आधा चम्चाको सेवन गर्न सक्नुहुनेछ। सातौँ, सिस्नो र ज्वानो। यी दुवैलाई खनिज र आहारको एक विशाल भण्डार मान्न सकिन्छ भने मृगौलाका रोगमा पनि यसले अवस्था निकै हदसम्म सुधार गर्दछ। दर्शक मानवहरू, यहाँ उल्लेखित खानपानहरू अति महत्त्वपूर्ण छन् र त्यस्तै समग्रमा हामी अन्य खानपानका बारेमा पनि जानकारी दिँदैछौँ। दही, मेवा, कटहर, काँक्रा, चुकन्दर, गाजर, सूर्यमुखी फुलको बिया र दिनमा 5 लिटर पानी पिउनाले मृगौला पुनः सफा हुन्छ। याद राख्नुहोस्, माथि उल्लेखित खानपानको उचित तालिका बनाएर प्रत्येक दिन सकेसम्म नयाँ वा फरक खानपान खाने गर्नुहोला र एकपटकमा धेरै सेवन चाहिँ नगर्नुहोला। यदि तपाईँलाई मृगौलाको रोग भए पोटासियम र प्रोटिन बढी पाइने खानपान कम सेवन गर्नुहोला, किनभने यो अवस्थामा तपाईँको मृगौलाले यस्ता तत्त्व छान्न सक्दैन। अब भने हामी मृगौलाका रोगीले कस्ता खानपान खानु हुँदैन भन्ने विषयमा जानकारी दिँदैछौँ। कोला, एभोकाडो, सुठुनी, आलु, माछा मासु, अत्याधिक चिनी र नुन प्रयोग भएका खानपान जस्तै मिठाई, चिप्स, चाउचाउ आदि, कोक, फेन्टा जस्ता बोतलबन्द शीतल पेय, ब्राउन राइस, अत्याधिक दुग्ध वस्तु, बट्टाका तेलमा डुबाइएका अचार, प्याकेज फुड र फास्टफुड आदिले मृगौला रोगीलाई राम्रो गर्दैन। अन्त्यमा जाँदा जाँदै महत्त्वपूर्ण जानकारी, यदि तपाईँलाई मृगौला रोगको कुनै पनि लक्षण देखा परे तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरी उपचार गराउनुहोला। यदि तपाईँलाई मृगौला रोगको लक्षणबारे थाहा छैन भने स्क्रिनमा दिइएको यो भिडियो हेर्नुहोस्।